दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। आजको श्रृङ्खलामा हामीले उद्योगी व्यवसायका समस्या र अहिलेको वर्तमान अवस्थाको विषयमा चर्चा गर्दैछौँ र भर्खरै मात्र रूपन्देह उद्योग सङ्घको 20औं अधिवेशनले नयाँ नेतृत्व पनि चयन गरेको छ। यो अधिवेशनबाट भर्खरै नवनियुक्त अध्यक्ष नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ गणेश प्रसाद अधिकारी, आज स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर। अब भर्खरै मात्रै तपाईँले एउटा नेतृत्व सम्हाल्नु भएको छ, कति कठिन भयो नयाँ नेतृत्वका लागि? वास्तवमा रूपन्देही उद्योग सङ्घ आफैमा उसको गरिमा उच्चो छ। 2045-35 सालमा रूपन्देही उद्योग सङ्घको स्थापना भए पश्चात रूपन्देहीभित्र रहेका उद्योगीहरूको समस्या समाधान गर्ने र औद्योगिक वातावरण सिर्जना गर्ने र समग्र औद्योगिक क्रान्तिको लागि अगाडि बढ्ने जुन उद्देश्यका साथ रूपन्देही उद्योग सङ्घको स्थापना भयो, त्यसैको निरन्तरता अहिले 74 साल आइपुग्दा 20औं अधिवेशन तथा 39औं साधारण सभाबाट मेरो नेतृत्वमा उद्योगी महानुभावहरूले मलाई चाहिँ चयन गर्नुभएको छ। वास्तवमा स्वाभाविक रूपमै चुनाव भन्ने बित्तिकै कठिन नै हुन्छ, तर पनि उद्योगीको मन मैले जित्न सफल भएँ र मलाई विश्वास गर्नुभएको छ। वास्तवमा कठिन भन्दा पनि मैले सहज रूपमै लिएको छु, किनभने म उद्योगी हुँ। उद्योगीको समस्या समाधान गर्नको लागि र रूपन्देही उद्योग सङ्घको नेतृत्व लिनको लागि म सक्षम छु र सक्षम नेतृत्व उहाँले चुन्नुभएको छ भन्ने कुरा लाग्छ मलाई। हुन त मैदानमा जो मैदानमा उम्मेदवार हुनुहुन्छ उहाँले चुनाव जित्छु नै भन्नुहुन्छ, तर यहाँले आफ्नो निर्वाचनको यो प्रक्रियामा आबद्ध भइरहँदाखेरि निर्वाचित हुन्छु भन्ने लागेको थियो कि थिएन? अवश्य पनि निर्वाचनको दौडानमा सफल र असफल अथवा त्यो दुईवटा स्वाभाविकै हो, तर पनि समग्र उद्योगीहरूको माया ममता र त्यसपछि मेरो आफ्नो चाहिँ कार्य लगनशील र कार्यशैलीप्रति उद्योगीहरूले विश्वास गर्नुभएको छ भन्ने कुरा विगतका रिजल्टले पनि मलाई प्राप्त भएको थियो र सोही अनुसार मैले उद्योगीहरूलाई नै साक्षी राखेर आफ्नो चाहिँ 20औं अधिवेशन तथा 39औं साधारण सभामा नोमिनेसन गरेको थिएँ र मलाई विश्वास थियो उहाँहरूले मलाई निर्वाचित गर्नुहुनेछ र मलाई रूपन्देही उद्योग सङ्घको नेतृत्व सुम्पिनी हुनेछ र उहाँहरूका परेका समस्याहरू समग्र उद्योगीका समस्याहरू समाधान गर्नको लागि गणेश एउटा चाहिँ निडर र एउटा चाहिँ सक्षम नेतृत्व सञ्चालन अथवा लिन सक्छ भन्ने कुरा उहाँहरूको विश्वास छ र मैले निर्वाचित हुन्छु भन्ने कुरा मलाई चाहिँ विश्वास थियो। अब यो यहाँको निकटतम प्रतिस्पर्धी सुनिल श्रेष्ठले 270 मत ल्याउनु भएको छ, यहाँले चाहिँ 446 ल्याउनु भयो, यो पपुलर भोट यहाँलाई कसरी आयो? तपाईँ गणेश अधिकारीलाई आम उद्योगी व्यवसायीले कसरी चिनेको रहेछ? वास्तवमा म 2064 सालदेखि 66 सालसम्म रूपन्देही उद्योग सङ्घको सचिव पदमा रहेर काम गरेँ। 66-68 सालसम्म म पुनः सचिवमा काम गरेँ, दुई कार्यकालमा सचिव गरेँ। 68-70 म महासचिव पदमा रहेर काम गरेँ। 70-72 सालसम्म म उपाध्यक्ष भएर काम गरेँ र 72-74 अहिले आइपुग्दाखेरि म वरिष्ठ उपाध्यक्षमा म काम गरेँ, रहेर काम गरेँ र मलाई भारी मतले 72 सालको वरिष्ठ उपाध्यक्षको निर्वाचनमा पनि भारी मतले दुइटै बहुमतले मलाई विजय हासिल गराउनु भएको थियो र म आफ्नो यो कार्यकालमा मैले निरन्तर रूपमा उद्योग सङ्घ उद्योगी र उद्योगमा परेका समस्याहरूको वकालत गर्दै गएँ र म स्वयं उद्योगी हुँ। मेरो 5 इन्डस्ट्रीहरू छ, एभरेस्ट एभ्रासिप, गुराँस प्लास्टिक इन्डस्ट्रिज अनि नेपाल ब्ल्याक गोल्ड एन्ड एलाइड इन्डस्ट्री प्रणाली, स्वस्तिक ग्यास, पञ्चमालास इन्डस्ट्री प्रणाली र निर्माणाधीन 4-स्टार प्लास्टिक छ। त्यसमा करिबन 450 मजदुरले मेरो पछाडिपट्टि काम गरिरहनु भएको छ प्रत्यक्ष रूपमा। यसले गर्दाखेरि पनि म उद्योगी र उद्योगीको समस्याहरू मलाई मसिनरी मलाई ज्ञान छ र त्यसको वकालत गर्नको लागि चाहिँ म कतै कहीँ पनि म हिचकिचाहट नगरिकन अनि म आफ्नो वकालतहरू गर्न म अगाडि बढेँ र सबै उद्योगीहरूलाई परेका समस्यालाई समाधान गर्नको लागि कहिले भन्सारका समस्या, ओभरलोडका समस्या, विद्युतका समस्या, मजदुरका समस्या अथवा जग्गा अभावका समस्या यावत समस्याहरूलाई समाधान गर्नको लागि म निरन्तर रूपमा म चाहिँ खटिरहेँ। यसैको उपज पनि उद्योगीहरूले अवश्य पनि माया गरेर मलाई चाहिँ नेतृत्व दिनुभएको जस्तो मलाई लाग्छ, तर निर्वाचनको दौडानमा
अब प्रतिस्पर्धी हुँदै गर्दाखेरि कसले जित्यो कसले हार्यो भन्नपट्टिमा जान्न जति मत प्राप्त गर्नुभयो मेरो प्रतिस्पर्धी जुन साथी हुनुहुन्थ्यो उहाँले पनि जितेको मत हो किनभने 270 जना उद्योगीले उहाँलाई जित्नुभयो उहाँको मन जित्नुभयो उहाँले त्यो मत प्राप्त गर्नुभयो यसले गर्दाखेरि चाहिँ हामी मैले यति जितेँ म आफू चाहिँ घमण्ड गर्ने होइन उहाँले म यति मत प्राप्त गरेँ म हारेँ म चाहिँ निराश हुने चाहिँ होइन जितेको मत नै जति प्राप्त भयो त्यो मत नै जितेको मत हो यसले गर्दाखेरि चाहिँ आफ्नो व्यवसायलाई आफ्नो चाहिँ सामाजिक अथवा चाहिँ औद्योगिक विकासमा यसलाई हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ उहाँलाई पनि आग्रह अनुरोध गर्न चाहन्छु र उद्योगीहरूले मलाई त्यो मत प्राप्त गरेर एउटा नेतृत्व दिनुभयो यसको लागि पनि सर्वप्रथम त म बुद्ध टेलिभिजनबाट सम्पूर्ण उद्योगी बुद्धिजीवी निर्वाचन आयोग सम्पूर्णलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु अब यो जो उद्योगीहरूले खास गरी तपाईँलाई नेतृत्वमा पठाए तपाईँ एकजना लामो समयदेखि आफ्नो अनुभवका हिसाबले पनि धेरै सङ्घर्ष पनि गर्नुभयो र धेरै झन्डै 400 जनालाई रोजगारी पनि दिनुभएको छ प्रत्यक्ष रूपमा उद्योग सञ्चालन गरे अब यहाँका नयाँ एजेन्डाहरू जो लामो समयसम्म रूपन्दे उद्योग सङ्घमा काम हुन सकेनन् कतिपय कामहरू जो रोकिराखेका कामहरू छन् यसलाई कसरी अगाडि बढाउनु सर्वप्रथम त म सबैलाई समेटेर सबैको मनोभावना बुझेर म अगाडि बढ्छु रूपन्दे उद्योग सङ्घ आफैमा गरिमा भएको संस्था हो र यो संस्थाको थप एक इँटा थप्ने काम थप उचाइमा लाने काम मैले गर्छु र मेरो नेतृत्वले गर्छ र मेरो टिमले गर्छ भन्नेमा म विश्वास छु र साथसाथै रूपन्दे उद्योग सङ्घले अगाडि सारेका मेगा प्रोजेक्टहरू छन् सबैलाई रूपन्दे जिल्लामा मात्रै नभएर नेपालमै नमुनाको रूपमा चलेको गौतम बुद्ध सामुदायिक मुटु हस्टल छ स्वास्थ्य क्षेत्रमा यसले उल्लेखनीय एउटा योजनाहरू अगाडि बढाइरहेको छ र सबै उद्योगीहरूको बौद्धिक सर्कलको अथवा यस क्षेत्रका चाहिँ अलि व्यक्तित्वहरूको सम्पूर्ण चाहिँ उसको चाहिँ सहभागितामा चलेको छ त्यसलाई अझै धेरै काम गर्न बाँकी छन् रूपन्दे उद्योग सङ्घ त्यसको संरक्षण संस्था संरक्षकत्वमा सञ्चालन भएको कारणले गर्दाखेरि पनि त्यसलाई परेका समस्याहरू र त्यसलाई अझ उचाइमा पुर्याउनको लागि मेरो नेतृत्व र मेरो टिम अग्रसर रहनेछ नम्बर एक नम्बर दुई रूपन्देहीमा मात्रै नभएर नेपालमै 2044 साल पश्चात औद्योगिक क्षेत्र स्थापना हुन सकेको छैन देशमा विभिन्न परिवर्तनहरू भए प्रजातन्त्र आयो लोकतन्त्र आयो गणतन्त्र आयो र देश अहिले संहितामा प्रवेश गरिरहेको अवस्थामा कुनै पनि नयाँ औद्योगिक क्षेत्र स्थापना भइ नसकेको अवस्थामा रूपन्दे उद्योग सङ्घले रूपन्देहीभित्र रहेका उद्योगीहरूलाई जग्गाको अभावले गर्दा आफ्ना उद्योगहरू सञ्चालन गर्न कठिन भयो सोही महसुस गरेर रूपन्दे उद्योग सङ्घ तत्कालीन अध्यक्ष इजाज आलमको नेतृत्वमा जुन नवीनतम औद्योगिक विकास सहकारी संस्था लिमिटेड भनेर हामीले चाहिँ त्यसलाई चाहिँ एउटा गठन गऱ्यौँ र उद्योगीहरूबाट त्यो सहकारीको माध्यमबाट रूपन्देहीको सिक्टनमा एउटा मिनी औद्योगिक क्षेत्र निजी क्षेत्रको औद्योगिक क्षेत्र स्थापना गर्ने करिबन 200 जना उद्योगीहरूलाई त्यहाँ स्थापना गरी मिनी औद्योगिक क्षेत्र स्थापना गर्ने भन्ने सोचका साथ त्यो एउटा कार्य अगाडि बढिरहेको छ त्यसलाई पूर्णता दिनु छ म त्यसको पूर्णताको लागि सबै यो क्षेत्रका सरकारी निकाय सबै बौद्धिक सर्कल र उद्योगिक व्यवसायी र सबैसित सहकार्य गरेर त्यसलाई पूर्णता दिनको लागि त्यसलाई एउटा कार्य सम्पन्न गर्नको लागि म कटिबद्ध रूपमा अगाडि बढ्नेछु दोस्रो तेस्रो कुरा रूपन्देहीमा रहेका विभिन्न खालका समस्या छन् नेपालमा नेपालकै एउटा औद्योगिक हबको रूपमा चिनेको रूपन्देहीमा ठुला साना गरेर करिबन 10,000 भन्दा बढी उद्योगहरू दर्ता छन् ती उद्योगीहरूलाई परेका समस्याहरू अहिले म जोडिसकेँ उद्योगमा विद्युतको समस्या छ ओभरलोडका समस्याहरू छन् भन्सारका समस्याहरू छन् मजदुरका समस्याहरू छन् यावत समस्याहरू छन् ती समस्यालाई पहिचान गरेर तत्त निकायमा तत्त क्षेत्रमा गएर ती समस्या समाधान गर्नुको पहल गर्नुको लागि म चाहिँ कटिबद्ध रूपमा अगाडि बढ्नेछु र रूपन्देही उद्योग सङ्घमा आबद्ध सदस्य उद्योगीहरूले प्रत्यक्ष रूपमा संस्थाले यो बेनिफिट दियो अहिले म अहिले चाहिँ यो गर्छु भन्ने भन्न चाहन्न रूपन्देही उद्योग सङ्घले गर्दा हामीले यो बेनिफिट पायौँ परेका समस्या नीतिगत समस्याहरू यी समस्या समाधान गर्यो भन्ने प्रत्यक्ष रूपमा प्रभाव पर्ने खालबाट तत्काल प्रत्यक्ष रूपमा उहाँले चाहिँ सेवा पाउने तरिकाबाट म रूपन्देही उद्योग सङ्घबाट उद्योग सङ्घमा आबद्ध अथवा क्षेत्रमा यो रूपन्देहीमा रहेका उद्योगीहरूको चाहिँ कामहरू गर्नेछु
भन्ने कुरा म राख्न चाहन्छु अब यो अहिले सरकारले उद्योग नीति जो ल्याउँदै छ अहिले यसको तयारीमा पनि छ तपाईहरुको अपेक्षा चाहिँ कस्तो खालको नीति अहिले सरकारले अहिले के छ यसलाई कसरी सम्बोधन गर्छ मैले यसमा के छ भने पछिल्ला दिनहरुमा जुन औद्योगिक नीति आएको छ औद्योगिक ऐन आएको छ र पछिल्लो चाहिँ 2013 मा औद्योगिक व्यवसाय ऐन आएको छ हजुर र ए नीति र ऐनहरु आउँदै गर्दा कार्यान्वयन पक्ष फितलो छ सर्वप्रथम त कार्यान्वयन पक्षलाई दरिलो रूपमा अथवा वजिलो रूपमा दबाब दिनको लागि रूपन्देही उद्योगसँग लाग्छ र यी नीति ऐनहरुले उद्योगीहरुको भावना र समय सापेक्षिक रूपमा धेरै कुराहरु समेटिएको छ यदि यो कार्यान्वयन भयो भने उद्योगीका धेरै समस्या त्यसमा हल हुन्छन् त्यसले गर्दाखेरि यी कार्यान्वयन भएको अवस्था चाहिँ छैन त्यसले गर्दाखेरि चाहिँ रूपन्देही उद्योगसँगले उद्योगसँगको आवाज यी समस्याहरूलाई समाधान गर्नको लागि अथवा यी नीति र यी ऐनहरूलाई कार्यान्वयन गर्नको लागि अनि दह्रो रूपमा हामी दबावको रूपमा हामी अगाडि बढ्छौँ र किनभने यी औद्योगिक व्यवसाय ऐन औद्योगिक नीति र औद्योगिक चाहिँ जुन चाहिँ ऐनहरू आएको छ अनि यिनीहरू म सूक्ष्म रूपमा त्यसलाई अध्ययन गरेको छु यसले कुन कुन ठाउँमा कसरी प्रभाव पार्छ भन्ने कुरामा मलाई ज्ञान छ त्यसले गर्दाखेरि चाहिँ सबै यी चाहिँ नीति नियम र ऐनहरूलाई लागू गर्नको लागि हामी सम्बन्धित मन्त्रालयमा दबाब दिन्छौँ र एउटा गर्वको कुरा के पनि छ भने अहिले विगत लामो समयदेखि अस्थिर राजनीतिको कारणले गर्दा पनि उद्योगिक व्यवसायहरू धरापमा परेका थिए अहिले चाहिँ स्थानीय निकायको निर्वाचन भयो अब चाहिँ प्रदेश र अनि प्रतिनिधि सभा केन्द्रको निर्वाचन भइसकेको छ अब स्थायी सरकार आउने अथवा स्थायी राजनीतिको एउटा चाहिँ पनि एउटा चाहिँ एउटा बाटो सिर्जना गरेको हो कि भन्ने कुरा हामी उद्योगिक व्यवसायले महसुस गरेका छौँ त्यसले गर्दाखेरि चाहिँ अब सबै कुराहरू एउटा औद्योगिक मैत्रीपूर्ण वातावरण सिर्जना गर्नको लागि अबको सरकारलाई पनि दबाब दिने र उद्योगको विकास गर्नको लागि एउटा संस्थागत रूपबाट हामीले चाहिँ यो योजना अगाडि सारेमा नेपालमा समग्र उद्योगको विकास हुन्छ र देश समृद्ध हुन्छ भन्ने तरिकाबाट पनि रूपन्देही उद्योग सङ्घले पूर्व अध्यक्ष अथवा यहाँका बौद्धिक सर्कलहरूसँग समन्वय छलफल गरेर विचार गोष्ठी गरेर त्यसलाई हामीले चाहिँ निचोड रूपमा गरेर सरकारलाई दबाब स्वरूप हामी अगाडि दिन्छौँ र यी नीति ऐनहरू कार्यान्वयन भएको खण्डमा लागू भएको खण्डमा समग्र देशको औद्योगिक क्रान्तिमा औद्योगिक विकासमा ठुलो चाहिँ सहयोग हुन्छ भन्ने कुरा हामीलाई लागेको छ हजुर नेपालमा अहिले लगानीको वातावरण छैन भनेर आम उद्योग व्यवसायहरूको गुनासो छ लगानी मात्रै वातावरण सरकारले सिर्जना गर्न सकेन भन्ने गुनासो यहाँहरूको म गणतन्त्र आइसक्यो भनेर यहाँले यथार्थ म यसलाई के जोड्न चाहन्छु भने आफूमा पनि एउटा लगनशीलता हुनुपर्छ मैले पनि केही गर्छु भन्ने कुरा भावना सिर्जना हुनुपर्छ अर्काले मात्रै गरिदियो भन्नेमा गरिदिएन भन्ने मात्रै कुरा त्यो लाञ्छना लगाउनु पनि बेकार हो जस्तो मलाई लाग्छ तर त्यही खालको एउटा नीति पनि दिनुपर्छ राज्यले म एउटा सानो उदाहरण दिन्छु यहाँलाई नजिकको देश भारतको गुजरातमा एकद्वार प्रणाली छ एउटा कुनै उद्योगी एकवटा द्वारबाट भित्र प्रवेश गर्छ उसले उद्योग दर्ता गर्छ यावत उसलाई चाहिने समस्या डकुमेन्टहरू के हुन् त्यहीभित्र प्राप्ति गरे अर्को त्यहीबाट बाहिर निक्लँदा उसले सबै कुराहरू लिएर ऊ बाहिर आउँछ उद्योगी बनेर बाहिर आउँछ र त्यहाँको राज्यले उद्योगीलाई पर्ने उद्योगको प्रकृति हेरिकन उद्योगलाई जग्गाको उपलब्ध गराइदिन्छ नल ढल र बाटोको समस्या उसले चाहिँ बनाइदिन्छ र अनि सबै कुराहरू राज्यले त्यसलाई चाहिँ ग्यारेन्टी गर्छ अनि ऊ चाहिँ खुल्ला रूपमा पुरा चाहिँ फ्री रूपमा उसले आफ्नो उत्पादन आफ्नो उद्योग सञ्चालन गर्छ र राज्यले उद्योगीको चाहिँ सुरक्षाको प्रत्याभूति ग्यारेन्टी गरिदिन्छ यी धेरै कुराहरू हाम्रो देशमा चाहिँ समस्या छन् अब राजनीति मैले जोडिसकेँ राजनीति स्थायी राजनीति भइसकेपछि स्थायी सरकारी भए आइसकेपछि योतिर पनि अब डोरिन्छ भन्ने कुरा मलाई लाग्छ हामी म एउटा उदाहरण दिन चाहन्छु हामी उद्योगिक व्यवसायहरू र आफ्नो नेपाल कति परनिर्भरता छ भन्ने कुरा हामीले अहिले तिनवटा तहको निर्वाचन हुँदै गर्दा हामीले करिब 20 करोडभन्दा बढीको एउटा फुल माला मात्रै हामीले चाहिँ आयात गरौँ हामी यतापट्टि राज्यको आँखा किन नजाने हामीले वार्षिक रूपमा करिब 40-50 अरबको हामीले चाहिँ हामीले खाने मासुजन्य पदा वस्तुहरू मासु हामीले यहाँ चाहिँ खरिद गर्छौँ त्यतापट्टि अब किन नजाने हाम्रो युवाहरूलाई किन स्वदेशमै यतापट्टि किन हामीले चाहिँ डाइभर्ट नगर्ने हामी कृषिमा कृषि क्रान्ति हामीमा प्रचुर मात्रामा सम्भावना छ हामी चाहिँ पर्यटन उद्योगको लागि ठुलो सम्भावनाहरू छ हामी यतापट्टि किन नजाने यी यावत कुराहरू हामी समीक्षा गर्छौँ बौद्धिक सर्कल र त्यो समाजलाई हामीले चाहिँ त्यो सेक्टरलाई हामीले भित्रै सकेपछि एउटा गोष्ठी विचार गोष्ठी गर्छौँ त्यसबाट एउटा जिस्ट निकालिसकेपछि राज्यलाई
अब देशमा आर्थिक क्रान्ति गर्नुपर्छ, देशलाई परनिर्भरता हैन आत्मनिर्भरतातिर धकेल्नुपर्छ, युवालाई विदेश हैन स्वदेशमै रोजगार दिनुपर्छ भन्ने खालका कुराहरू रूपन्देही उद्योग संघले बुलन्द रूपमा आवाज उठाउनेछ र यसको नेतृत्व रूपन्देही उद्योग संघ र मेरो नेतृत्वले यसलाई गर्नेछ र मैले प्रत्यक्ष जोडिसकेँ। प्रत्यक्ष रूपमा उद्योगीले मात्रै नभएर रूपन्देही उद्योग संघ रूपन्देही जिल्लाभरिका सम्पूर्ण जिल्लावासीहरूले रूपन्देही उद्योग सङ्घले गरेका नयाँ कार्यहरू नयाँ अनुभूतिहरू प्रत्यक्ष रूपमा पाएर वास्तवमा रूपन्देही उद्योग सङ्घले राम्रो काम गरेको छ, नवीन काम गरेको छ, यसले यतापट्टि पनि धेरै राम्रो काम गरेको छ, औद्योगिक विकासमा आर्थिक समृद्धिको लागि ठुलो योगदान गरेको रहेछ भन्ने कुरामा म प्रत्यक्ष रूपमा यता प्रभाव पर्ने तरिकाबाट म काम गरेर देखाउँछु। काम गर्नुभन्दा पूर्व धेरै कुरा गर्नु सार्थकता मैले मान्दिनँ, यसलाई म अहिले बधाई दिँदै गर्दा मैले चाहिँ मेरो आफ्नो कार्यकालमा गर्ने काम र योजनालाई कसरी सम्पन्न गर्न सक्छु, मलाई अन्तिम अवस्थामा यो बधाईको त्यति बेला बेला म बधाई लिनेछु जब म काममा एउटा चाहिँ पूर्णता र सम्पन्न गर्नेछु र उद्योगी व्यवसाय र समग्र रूपमा नेपालको औद्योगिक क्रान्तिमा रूपन्देही उद्योग सङ्घले यो काम गरौँ भन्ने कुरा एउटा चाहिँ नयाँ एउटा चाहिँ उचाइमा पुर्याउँछु तब यसको चाहिँ म बधाई म सम्मानित हुन्छु भन्ने कुरा मलाई लाग्छ। यो यहाँले एउटा निजी क्षेत्रको नेतृत्व गरिराख्नु भएको छ जो जिल्लाको एउटा उद्योगहरूको नेतृत्व पनि हो र रूपन्देहीमा खासमा अब बुटवल धागो कारखाना हाम्रै छेउमा छ, यहाँले दिनदिनै त्यही बाटो हिँड्नुहुन्छ, यहाँले त्यो देखिराख्नु भएको छ, 64 सालदेखि पूर्ण रूपमा ठप्प छ, जसलाई सरकारले निजीकरण गर्ने भनेर निर्णय गरेका छौँ तर कार्यान्वयनको पाटो अर्कोतिर छ। यहाँहरूले एउटा निजी क्षेत्रले औद्योगिक क्षेत्र स्थापनाको पहल पनि थाल्छौँ भनिराख्नु भएको छ, तयारी पनि भइरहेको छ र छेउमा भएको सरकारी यो बुटवल धागो कारखाना खोल्नतर्फ यहाँका उद्योग व्यवसायको ध्यान कतिको पुगेको छ? होइन, यसमा के छ भने अति राम्रो कुरा हो, तत्कालीन सरकारले दाङमा कपास खेती गर्ने, दाङ र बर्दियामा कपास खेती गर्ने, बुटवलमा धागो उत्पादन गर्ने र हेटौँडामा लगेर कपडा उत्पादन गर्ने र त्यो कपडा नेपालमा सुरक्षा निकाय अथवा समग्रमा नेपालमा कपडा चाहिँ बिक्री वितरण गर्ने भन्ने त्यो सरकारले एउटा कन्सेप्ट ल्याएको थियो, अति राम्रो योजना थियो, तत्कालीन पञ्चायती शासनकालमा नै आएको थियो त्यो र पछि आइसकेपछि मैले जोडिसकेँ देशले विभिन्न कालखण्ड पार गरिसक्यो, देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो र अहिले संहितामा देश गइसकेको छ, अहिलेसम्म एउटा ठोस गरी औद्योगिक क्षेत्र स्थापना भएर सञ्चालन हुन सकिरहेको अवस्था छैन। प्रत्येक राजनीतिक दलका नेताहरूले नेतृत्व लिडरहरूले चाहिँ उद्योगको विकास बिना औद्योगिक क्रान्ति बिना देश समृद्ध हुन सक्दैन भनेर भाषण गरिरहँदा आज हामी कति वर्ष धकिल्यौँ, करिबन 30 वर्षको बिचको पिरियड हामी चाहिँ परपन्छिरहेका छौँ, धकिलिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ अहिले मैले जोडिसके चाहिँ अब यो बुटवल धागो कारखानालाई यो एउटा राज्यले निर्णय गर्नुपर्नेछ, उद्योग मन्त्रालयले निर्णय गर्नुपर्नेछ, पुरानै संरचना र पुरानै इक्विपमेन्टबाट बुटवल धागो कारखाना चल्न सक्ने अवस्था छैन, अब अहिलेको नयाँ इक्विपमेन्ट र नयाँ प्रविधिबाट करिबन त्यहाँ 700 जना मजदुरले 8 टन माल दैनिकी 8 टन 10 टन माल उत्पादन गर्न सक्थ्यो भने अहिले नयाँ प्रविधिबाट करिब 150 मजदुरले करिब 10-15 टन माल उत्पादन गर्न सक्ने प्रविधि आएको छ, पुराना मेसिनहरू पुरानो संरचना भएको कारणले गर्दा त्यही मेसिनबाट त्यो वस्तु उत्पादन गर्न सकिँदैन, तर चाहिँ राज्यले त्यसलाई ठोस निर्णय गरिदियो भने यहाँ भएका उद्योगी व्यवसायीहरूले नयाँ प्रविधि भित्राएर त्यहीँबाट धागो नै उत्पादन गर्न सक्ने अवस्था पनि रहन्छ। यसको लागि चाहिँ हामी पहल पनि गरेका छौँ, यस क्षेत्रमा रहेका सङ्घ संस्थाहरू उद्योगी बौद्धिक समाज त्यसले पनि यसको चाहिँ ठुलो पहल गरिरहेको छ, तर राज्य अस्थिर राजनीतिको कारणले गर्दा पुनर्थायी सरकारको अभावको कारणले गर्दाखेरि पनि चाहिँ यसले पूर्णता पाउन सकेको छैन मलाई लाग्छ। अहिले मैले जोडेँ चाहिँ यसले पुनः राज्यले ठोस नीति एउटा ल्याइदिएको खण्डमा बुटवल धागो कारखाना जस्ता यहाँ धेरै उद्योगहरू छन् जस्तो तपाईँले देखिरहनु भएको छ, हामी चाहिँ अब सिमेन्ट हेटौँडा सिमेन्ट कारखाना अनि यस्तै अब चोहार सिमेन्ट कारखाना अथवा चाहिँ उदयपुर सिमेन्ट कारखाना ठुल्ठुला उद्योगहरू पनि धराशायी भए, कोही चाहिँ नाम निशान चाहिँ मेटिए भने कोही चाहिँ केही मर्मत गरे पनि चल्न सक्ने अवस्थामा छन्, यतापट्टि पनि राज्यको ध्यान जानुपर्छ, त्यस्तो खालको नीति ल्याउनुपर्छ। त्यो खालको नीति आयो भन्ने हो भने अथवा अहिले आएको नीतिलाई कार्यान्वयन भयो भने अनि उद्योग चाहिँ चल्न सक्छन्, बन्द उद्योग पनि चल्ने, नयाँ नयाँ उद्योगहरू आउने मैले देखिरहेको छु, यहाँ सबैले देखिरहनु भएको छ। हामी देशमा हामी एउटा सियो शुद्ध हामीले चाहिँ उत्पादन गर्न सक्दैनौँ, हामी चढ्ने साइकलदेखि र उड्ने जहाजसम्म हामी सबै विदेशबाट मात्रै आइरहेको छ, हामी ठुलो व्यापार घाटामा छौँ। अब व्यापार घाटालाई न्यूनीकरण गर्नको लागि अब हामी के गर्ने, एउटा समग्र उद्योगिक व्यवसायीहरूसित छलफल गर्ने, बहस गर्ने र जसले नेतृत्व सरकारको नेतृत्व लिएको छ त्यसले सही भिजन र सही दिशातर्फ उन्मुख भएन भने वास्तवमा देश एउटा अन्धकारमा धकेलिनेछ। अब हामीलाई आशा छ एउटा औद्योगिक क्रान्तिको लागि
औद्योगिक विकासको लागि अब सरकार जानेछ र हामी संस्थागत रूपमा व्यक्तिगत रूपमा अथवा यो क्षेत्रका उद्योगीहरू यतापट्टि चाहिँ सही एउटा चाहिँ सजेसन र सही चाहिँ एउटा चाहिँ सुझाव दिनको लागि पनि हामी अगाडि बढ्छौँ र यस्ता उद्योगहरूलाई सञ्चालन गर्नलाई पनि सहज हुन्छ जस्तो लाग्छ मलाई. अब तपाईँ यहाँ रूपन्देही जिल्लाको जो नेतृत्व गरिराख्दाखेरि अहिले प्रदेश राजधानीको विषयमा केही हल्लाहरू आइरहेका छन् दाङ अथवा बुटवल भनेर होइन. अब तपाईँ रूपन्देहीमा हुनुहुन्छ, हुन त हामी संघीयतामा गइसक्यौँ, सबैजनाले आफ्नो घर पाएको परे ठाउँमा राजधानी खोजिरहेछन्, यहाँको विचार चाहिँ के छ? होइन, मलाई कस्तो लाग्छ भने अब हामी उद्योगी व्यवसायी हो, कसरी आफ्नो उत्पादन वृद्धि गर्ने र कसरी बजारीकरण गर्ने र कसरी राज्यलाई कर तिर्ने, हामी वास्तवमा त्यतापट्टि हामी धकेलिरहेका छौँ. र त्यसको साथसाथै मलाई के लाग्छ भने एउटा विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी, एउटा ऐतिहासिकता बोकेको जितगढी किल्ला, त्यस्तै हामीसित चाहिँ विश्व एउटा मानव सभ्यताको चाहिँ एउटा चाहिँ ऊ उनीहरूले चाहिँ अवशेष रहेको चाहिँ हाम्रो चाहिँ रामापिथेकस अथवा धेरै सम्पदाबाट चाहिँ जोडिएको यो रूपन्देही र अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माणाधीन अवस्थामा छ, सबै क्षेत्रबाट अनि जोडिएको र अति महत्त्वपूर्ण जिल्ला रूपन्देही भएको कारणले गर्दा रूपन्देही प्रदेशको राजधानी हुनुपर्छ. यहाँ भौतिक संरचनाहरू पनि निर्माण भइसकेका छन्, विकासका गतिहरू पनि अगाडि बढिरहेका छन्, त्यसले गर्दा नयाँ ठाउँमा नयाँ राज्य स्थापना गर्दा ठुलो राज्यले खर्च गर्नुपर्ने अवस्था हुन्छ र यसलाई चाहिँ कम खर्चिलो अवस्था कम खर्चमै एउटा चाहिँ प्रदेशको राजधानी यहाँ सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा रूपन्देही जिल्ला राजधानीको केन्द्र बन्नुपर्छ भन्ने हाम्रो चाहिँ ठम्मै हो र हाम्रो माग पनि हो. यसो गर्दै गर्दाखेरि चाहिँ सबैलाई चाहिँ राम्रो पाएको पर्छ भन्ने कुरा मलाई लाग्छ र धेरै कुराहरू व्यवसायी भएको कारणले गर्दा अब त्यो राजनीति फाँटले गर्ने हो र हामी त्यतापट्टि म जान चाहन्न, तर रूपन्देही हुनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार रूपमा माग चाहिँ हो. हामी अन्त्यमा पनि छौँ, अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नु? म बुद्ध टेलिभिजन हेरेर बसिरहनुका सम्पूर्ण उद्योगी व्यवसायी तथा बौद्धिक सर्कल र यो चाहिँ आम जनसमुदायलाई म के अनुरोध रा के अपिल गर्न चाहन्छु भने सर्वप्रथम त मलाई उद्योगी व्यवसायीले रूपन्देही उद्योग सङ्घको नेतृत्व चयन गर्नुभएको छ, धेरै विश्वास गर्नुभएको छ, उहाँहरूको विश्वास जितेर म काम गर्नेछु र प्रत्यक्ष फाइदा पाउने गरी म अगाडि बढ्नेछु. म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई जोडे जस्तै गरी अब हामी आफैबाट केही गर्नुपर्छ, आफैमा हामी ऊर्जावान छौँ, हामीले केही गर्नुपर्छ, हामी परनिर्भरता भन्दा आत्मनिर्भरतातिर जानुपर्छ र रूपन्देही आफैमा विभिन्न क्षेत्रबाट ऊर्जाशील जमिन छ, ऊर्जावान यहाँको चाहिँ युवा शक्तिहरू छ र यहाँ यसले विकासको लागि चाहिँ ठुलो एउटा फड्को मारिसकेको जिल्ला भएको कारणले गर्दा अब हामीले चाहिँ नमुनाको रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यति धेरै कुराहरू उद्योग सङ्घको बारेमा र मेरा कुराहरू सुनेर बसिरहनु भयो सुनिदिनु भयो यसको लागि चाहिँ म हार्दिक चाहिँ आभार पनि व्यक्त गर्न चाहन्छु. भर्खर नेतृत्व बा आउनु भएको छ, यहाँलाई धेरै धेरै बधाई छ र समय सम्वादका लागि यहाँलाई धन्यवाद छ. बुद्ध टेलिभिजनले मलाई चाहिँ धेरै कुरा राख्ने सुअवसर प्रदान गरिदिनु भयो. बुद्ध टेलिभिजन यहाँ लगायत सम्पूर्ण यो टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु. दर्शकहरू, आज बुद्ध राइजमा रहेर हामीले कुराकानी गऱ्यौँ रूपन्देही उद्योग सङ्घका अध्यक्ष गणेश प्रसाद अधिकारीसँग. आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला. आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आइदिनुहोस्. नमस्ते.